नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ aptech फोरम युट्युब च्यानल। हामीले अनलाइन ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिइसकेपछि धेरै जसो हाम्रो युजर आइडी बिर्सिरहेका हुन्छौँ वा बिर्सिसकेका हुन्छौँ। अब यसलाई हामीले कसरी प्राप्त गर्न सकिन्छ र तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स अनलाइन पोर्टलको पासवर्ड कसरी रिसेट गर्न सकिन्छ, कसरी रिकभर गर्न सकिन्छ भन्ने टपिकमा यो विषय रहेको छ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सुरुमा यातायात व्यवस्था विभागको वेबसाइटमा जानुहोस्। त्यसपछि यहाँनिर दायाँ साइडमा रहेको अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो सिस्टम खुल्नेछ। अब यहाँनिर हाम्रो युजर नेम र पासवर्ड राखेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीलाई युजर नेमै थाहा छैन भने हामीले युजर नेम सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ। अहिलेसम्म हामीले युजर नेमलाई चाहिँ हामीले रिसेट गर्न, रिकभर गर्न सक्ने गरी अप्सन आइसकेको छैन। सायद यो पछिको दिनमा आउन सक्छ। यदि तपाईले फर्म भर्नुभएको हो भने जुन नम्बर तपाईले फर्म भर्दा राख्नुभएको छ उक्त नम्बरमा एसएमएस आएको हुन्छ। एसएमएसलाई चेक गर्नुहोला। तपाईको मोबाइलमा DOTM भनेर एसएमएस आएको हुन सक्छ। अब त्यहाँनिर तपाईको युजर आइडी चाहिँ दिएको हुन्छ। उक्त युजर आइडीलाई तपाईले यहाँ युज गर्न सक्नुहुन्छ। तपाईको युजर आइडी छ र पासवर्ड बिर्सिनु भएको छ भने त हामीले सजिलोसँग यसलाई रिसेट गर्न सक्छौँ, रिकभर गर्न सक्छौँ। अब यहाँनिर गइसकेपछि यहाँनिर फर्गेट योर पासवर्ड भन्ने अप्सन छ, यसमा जानु होला। अब यहाँ गइसकेपछि यहाँ विवरणहरू जुन छ त्यो माग्ने छ, त्यो तपाईले यहाँनिर भर्नुपर्ने हुन्छ। सुरुमा युजर आइडी राख्नुपर्ने हुन्छ। युजर आइडी राखिसकेपछि यहाँनिर तपाईँ यो युजर आइडीमा तपाईले अनलाइन फारम भर्दाखेरि कुन मोबाइल नम्बर एक्टिभेसन छ उक्त मोबाइल नम्बरलाई चाहिँ तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर डेट अफ बर्थ भनेको छ। डेट अफ बर्थमा पनि जुन तपाईँको एक्चुअल चाहिँ छ, तपाईँले फर्म भर्दाखेरिमा जे राख्नुभएको छ त्यसलाई सेम यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर सेक्युरिटी क्वेसन भन्ने अप्सन छ। तपाईँले फर्म भर्दाखेरि कुन चाहिँ क्वेसन राख्नुभएको छ यहाँ दिएको क्वेसन मध्येमा र त्यसको एन्सर के राख्नुभएको छ त्यो तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यहाँनिर भरिएको जुन विवरण छ यो चाहिँ हामीले थाहा हुनुपर्छ। यदि तपाईँले थाहा छैन भने तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्न। त्यसपछि यहाँनिर एन्सर राखिदिनु होला। त्यसपछि प्रोसिडमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईको मोबाइलमा ओटिपी जानेछ। उक्त ओटिपी कोडलाई यहाँनिर राख्नुपर्ने हुन्छ र त्यसपछि कन्फर्म गरिदिनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईले आफ्नो नयाँ पासवर्ड राख्ने सेक्सन आउनेछ। यहाँनिर नयाँ पासवर्ड राखिदिनु होला। हामीले यहाँनिर पासवर्ड राख्दाखेरि चाहिँ क्यापिटल लेटर, स्मल लेटर, नम्बर, स्पेसल क्यारेक्टर अर्थात् @ जस्ता साइनहरू यहाँनिर मिक्स गरेर पासवर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि रिसेट पासवर्डमा क्लिक गरिदिनु होला। मित्रहरू, यहाँनिर पासवर्ड सक्सेसफुली रिसेट भइसकेको छ। अब यहाँनिर हामीले लगइन गरेर हेर्न सक्छौँ। मित्रहरू, यहाँनिर सक्सेसफुली लगइन भइसकेको छ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै महत्त्वपूर्ण भयो होला भन्ने मैले आशा गरेको छु। मित्रहरू, ड्राइभिङ लाइसेन्स कसरी भर्ने लगायतका विभिन्न भिडियोहरू यस युट्युब च्यानल मार्फत तपाईँले पाउनुहुनेछ। यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै च्यानलमा रहेका विभिन्न उपयोगी भिडियोहरूलाई पनि यहाँले हेर्न नभुल्नुहोला। अहिले यति नै, धन्यवाद।